Welcome back everyone. So आज चाहिँ हामी ग्राफ्सको इन्टरप्रिटेसन कसरी गर्न सक्छौं हामी त्यो पढ्न गइरहेका छौं. इन्टरप्रिटिङ ग्राफ्स. सो अब हामीलाई एउटा ग्राफ दिएको हुन्छ अनि त्यो ग्राफको बारेमा हामीलाई लेख्नु पर्छ. बेसिकली त्यो ग्राफलाई हामीलाई डिस्क्राइब गर्नु पर्छ. सो व्हाट आर द थिंग्स जुन वी शुड कीप इन माइन्ड अनि के कुरा हेरेर हामीलाई चाहिँ त्यो ग्राफलाई डिस्क्राइब गर्न सक्छौं भने फर्स्टली we need to look at the topic कि त्यो ग्राफ के को बारेमा छ. अब मानौ if you got the graph of like birth rate or death rate नेपालको भने it's related to population. If you are getting something else जसरी कि अर्को कुनै कन्ट्रीजहरुको डिफरेन्ट कन्ट्रीजहरुको ग्राफहरु पाइराछ भने it's about पुरा वर्ल्डको डेटाबाट त्यो चाहिँ कम्बाइन्ड छ. सो त्यो चाहिँ हामीले हेर्नु पर्छ कि हाम्रो टपिक के हो फर्स्टमा. And त्यसपछि त्यो टपिक खोजिसकेपछि we need to know what type of graph it is. So there are different types of graph. Either it's pie chart, sometimes it's bar graphs, tableहरु हुन्छ, लाइनहरु हुन्छ. सो त्यो सबबाट चाहिँ हामीले लेख्नु पर्छ. त्यो ग्राफ फिगर आउट गरिसकेपछि कस्तो ग्राफ हो हामीलाई यो हेर्नु पर्छ कि मेजर चाहिँ कसरी गरेको छ. फर एक्जाम्पल बार ग्राफ्समा कस्तो हुन्छ भने देयर आर लाइक लाइन्स y एक्सिसमा र x एक्सिसमा एन्ड देन यसरी लाइक बारहरु ड्रा गरेको हुन्छ एन्ड देन हियर आर दिस थिंग्स लेखेको हुन्छ जुनको बेसिसमा चाहिँ त्यो ग्राफ बनेको छ. सो वी नीड टु नो कि मेजर चाहिँ कसरी गइरहेको छ अनि यो साइडमा कुन डेटा छ र यो साइडमा कुन डेटा छ. सो दिस इज ओन्ली फर बार ग्राफ्स. अर्को ग्राफ्सहरुको लागि चाहिँ there are different ways how the data is measured अनि different way मा यो बनाएको हुन्छ ग्राफहरु. त्यसपछि how is index and color coding done. index र color coding कसरी गरेको हुन्छ त्यो ग्राफमा हामीलाई त्यो हेरेर we need to figure out कि index मा चाहिँ what are the things that are getting represented and then we need to see the scaling of the two taxes, extracting basic information, comparing and contrasting. यसमा चाहिँ के गर्ने हो भने अब त हामीले ग्राफ हेर्यौं. we know the topic त्यो ग्राफ के को बारेमा. we also know कि what type of graph that is अनि त्यो ग्राफमा मेजर चाहिँ कसरी भइराको छ. now what we need to do is we need to take out the basic information from that कि what is that graph trying to represent अनि त्यो ग्राफमा कुन इन्फर्मेसन छ and what are the things included in that graph. So त्यति कुरा हामीले निकालिसकेपछि we get the basic information and then we start comparing and then contrasting it with everything. अनि त्यसपछि चाहिँ हामी त्यो प्याराग्राफ लेख्न स्टार्ट गर्छौं. So how do we start writing a graphs को paragraph is that the above graph shows this represents that जुन specific topic छ त्यो topic को बारेमा and then we start writing the informations given in that graph. And then after writing all these things we come to conclusion and summary. So what is the conclusion and summary basically भनेपछि हामीले जति त्यो बेसिक इन्फर्मेसन निकाले थियो हामीले कम्पेयर कन्ट्रास्ट गरेर त्यो ग्राफलाई रिप्रेजेन्ट गरेर जति पनि डेटाहरु कुराहरु लेखिसकेका थियौ त्यो सबको कन्क्लुजन हामी निकाल्छौं एन्ड हामी समरी दिन्छौं. सो that is it. and त्यसपछि हामी रिकमेन्डेसन प्रोवाइड गर्छौं. इट्स अन अस इफ वी डु इट और नट. like त्यो ग्राफ को बारेमा if you have something to write or else if you have something to recommend you can. and yeah, that's it for this. Thank you.